मेरो सर्वोच्च मेरो अब्बा पिता म हजुरलाई धन्यवाद दिँदै हजुर वेदीमा आइकन म शरण पर्दछु प्रभु मलाई शरण दिने बिन्ती प्रार्थना गर्छु मेरो गल्तीहरू भुलहरू सबै मलाई क्षमा गरी बस्नुहोस् हजुरले बिन्ती प्रार्थना गर्छु मण्डलले गर्नु पापहरू परिवारले गर्नु पाप अधर्महरू हरेक व्यक्तिले गर्नु पापबाट क्षमा हुन सकोस् हजुर कल्प रगत्ते भन्ने बिन्ती गर्छु हो आजको हजुरको जीवित वचन पढ्न सुन्न सुन्नमा बुझ्न बुझाउनमा पवित्र आत्मा मध्यस्थकर्ता हुनुभएको होस् राजाको वचनले म लगायत सम्पूर्ण सारा संसार विश्व राष्ट्रभरि नै हरेक व्यक्तिलाई प्रभु आशिष मिलेको होस् जीवन शान्ति मिले चाहिँ बिन्ती प्रार्थना गर्छु प्रभु किनकि हजुरको वचन सत्य छ शक्तिशाली छ ती शक्तिशाली कुरालाई हामी लिन सकौँ भन्ने बिन्ती गर्छु प्रभु येशु ख्रिस्टको नाममा आमेन हालेलुया हालेलुया सर्वप्रथम चाहिँ एकदमै हाम्रो सर्वोच्च हाम्रो सृष्टिकर्ता परमेश्वरलाई धन्यवाद ताली बजाएर उहाँलाई महिमा होस् सदा अनि सर्वदा आमेन है र सारा संसारभरि छरपस्टै भएर रहनुभएका प्रभुका आदरणीय मण्डली परिवार सम्पूर्णलाई म धेरै धन्यवाद दिँदै प्रभु येशु ख्रिस्टको नाममा जय मसीह छ अनि सबैजना आराम नै हुनुहुन्छ मलाई लागेको छ किनकि हाम्रो प्रार्थना छ र हामी पनि एकदमै आराम छौँ तपाईँको प्रार्थनाको कारण प्रभुको अनुग्रहले गर्दा है एकदमै प्रभुलाई धन्यवाद र आज तिन दिन चार दिनमा लाइभ पनि नआएको र आज म आइतबार म अस्ति बिहिबार बुधबार बेलुका दिनेमा फोन स्विच अफ गरेर चाहिँ डे डेमा चाहिँ उपवासमा थिएँ तिन दिनको र हिजो तिन दिनको उपवास मेरो बेलुका 5 बजी सिद्धिएको हो है परमेश्वरलाई धन्यवाद कतिजना भन्नुभयो होला शनिबारको दिन पनि आज मरे मामा लाइभमा आउनु भएन वचन लाइभ गर्नु भएन भन्नुभएर कतिले चिन्ता गर्नुभयो होला कतिले बाटो कुर्नुभयो होला बाटो हेर्नुभयो होला होइन तर मेरो चाहिँ फोन चाहिँ बेलुका मात्रै 8-9 बजी मात्रै एकैचोटि मैले खोल्ने अधिकार पाएँ प्रभुबाट प्रभुलाई एकदम धन्यवाद अनि तिनीको फास्टिङमा मैले पाएका आशिषहरू र मलाई प्रभुले दिनुभएको वचन चाहिँ म यहाँ सेयर गर्न आएको छु मैले पाएका आशिष र मलाई दिनुभएको वचन यो वचन हामी सबैको लागि नै हो आमेन जुन वचन हामी पढ्छौँ पवित्र बाइबलमा वचन पढ्छौँ कसैको जीवनमा प्रभु बोल्नुभएको वचन भने त्यो वचन हामी सबैको लागि नै हुन्छ होइन हरेक व्यक्तिलाई त्यो वचन चाहिँ एकदम आवश्यक कुराहरू हुन्छ है र तिन दिनको उपवासभरिमा चाहिँ मलाई एक अध्याय मात्रै दिनुभयो वचन मलाई एक अध्याय मात्रै तिन दिनसम्म पढ्नुपर्ने होइन म ती 6 अध्याय दिनुभएको थियो मलाई बिहिबार दिन मैले फास्टिङ सुरु गरेको 3 दिनको अनि डेमा मात्रै नाइटको चाहिँ होइन अनि बिहिबार शुक्रबार शनिबार 3 दिनसम्म चाहिँ मैले वचन कुन पढ्नुपर्ने भन्दा प्रभुलाई प्रार्थना गरेर सोच्दाखेरि म तीको 6 अध्याय होइन 6 अध्यायको चाहिँ एकदेखिको चाहिँ कतिसम्म छ भन्दाखेरि 6:34 छ होइन एकदेखिको 34 पद छ म ती 6 अध्याय अनि यो मलाई वचन दिनुभयो प्रभुले र मैले 11 वर्ष भयो प्रभु येशु ख्रिस्टलाई मैले विश्वास गरेको तर यो 3 दिनको उपवासमा चाहिँ एउटा मलाई भिजन दिनुभयो प्रभुले मलाई त्यो दर्शन त्यो आवाज अथवा त्यो शिक्षा दिनुभयो त्यो मलाई थाहै थिएन होइन 11 वर्ष मलाई थाहा नभएको कुरा उहाँले मलाई थाहा गराउनु भएको छ आमेन है र जब म माथि नयाँ घरमा गएर म प्रार्थना गर्दै थिएँ आराधना गर्दै गर्दा प्रभु मैले कुन वचन पढ्नु भन्दाखेरि म ती 6 अध्याय पढ भन्नुभयो अनि बिहिबार पनि यही पढ्नु भन्नुभयो शुक्रबार यही पढ शनिबार यही पढ मलाई भन्नुभयो त खण्डन खण्डन गर्दै मैले पढेँ अनि बिहिबारको दिन चाहिँ एकदेखिको यहाँ 18 पढेँ अनि शुक्रबार चाहिँ 19 24 पढेँ अनि अन्तिममा चाहिँ 25-34 पढेँ होइन र हिजो बेलुका एन्डिङ गरेँ यो वचन पढेर अनि परमेश्वरलाई धन्यवाद र अनि यहाँ लेखेको छ हेडिङमै लेखेको छ माथि 6 अध्यायमाथि हेडिङमा गुप्त दान र प्रार्थना भनेर अनि यहाँ स्वर्गको यहाँ शीर्षकमा लेखेको छ उपवास अनि स्वर्गको सम्पत्ति भनेर अनि 25 हेडिङमा लेखेको छ चिन्ता र फिक्री भनेर होइन 19 हेडिङमा छ स्वर्गको सम्पत्ति भनेर 16 हेडिङमा छ उपवास भनेर अनि यो 4 यहाँ कुराहरू चाहिँ एकदम पोइन्टली कुरा लेखेको छ एउटा गुप्त दान र प्रार्थना जब हामी गुप्त दान र प्रार्थना गर्छौँ अनि हामीले उपवास बस्ने अगुवाई हुन्छन्
हामीले बाइबल पनि अगुवाई हुन्छ अनि हामी उपवास बस्छौँ होइन। जब हामी गुप्तदान हामी प्रार्थना गर्दैनौँ भने गुप्तदान भनेको धेरै प्रभुका दासहरूले शिक्षा दिनुभएको मैले सुनेको छु। हामीले भेटिदिनु होइन, धेरै अगुवाहरू रेभरेन्ड पास्टर गुरुबाहरूले शिक्षा दिनुभएको मैले सुनेको छु मेरो कानले होइन। अनि के भन्छ गुप्तदान भनेको हामीले थाहा नपाइकन मान्छेले नदेखाइकन होइन नभनिकन हामीले चाहिँ पैसाहरू दिनु भेटिदिनु चलाउनु पर्छ होइन। यति दिएँ त्यति दिएँ उति दिएँ उति दिएँ नभन्नु त्यो चाहिँ पाप हो भनेर उहाँले प्रचार गरेको मैले धेरै ठाउँमा सुनेको पनि छु र हामी सुनिरहेका छौँ र कतिले हामीले यसरी पनि प्रचार गर्छौँ होइन। हामीले भेटिदिँदा चाहिँ हामीले गुप्तमा दिनुपर्छ गुप्तमा दिनुपर्छ भनेर धेरै शिक्षा हुन्छ किनकि यहाँ गुप्त दान र प्रार्थना भने छ नि त। तर यहाँ गुप्त दान मात्रै भनेन, यहाँ प्रार्थना पनि जोडिएको छ नि त। तर दान त हो, गुप्तमा हामीले दिनु, खाममा लाएर दिनु अथवा कागजमा प्याक गरेर दिनु नदेखिकन दिनु होइन। तर भरेपछि पर्दा देखेकै हुन्छ होइन, खोलेकै हुनुपर्छ। अब त्यो हाम्रो सेवाकै हुन्छ, मिस्ने मिसनहरू छ भने त अब मण्डली भने त खोल्नु पर्यो, गर्नु पर्यो, लेख्नु पर्यो होइन। अनि एक एक वर्षमा अनि भन्नु पर्यो त्यहाँ कति खर्च भयो, कति आयो, कति गयो, कति क्रिसमसमा खर्च भयो, कति पाहुना खर्च त भन्नु पर्यो नि होइन। त्यो भन्नु परि नै हाल्छ, त्यो त गुप्तमा रहे त रहेन। त्यो भन्ने कुरा हामीले भन्नै पर्छ, भनेन भने त के हुन्छ त्यहाँ फाटो आउँछ होइन। त्यो दानहरू आएको गएको हामीले भनेन भने मण्डलीमा के आउँछ, फाटो आउँछ, लडाइँ हुन्छ, झगडा हुन्छन् होइन। अस्ति इसाई समाजमा एक वर्षको त्यहाँ त्यो भेटीहरू हिसाब भएर त्यहाँ ऊ भन्नुभयो अरे हाम्रो खर्च धेरै छ, हाम्रो आउने बाटो चाहिँ थोरै भयो अरे भयो अरे, जाने ठाउँ चाहिँ धेरै भयो अरे भने त्यहाँ खबर गर्नु सूचना भन्नु थियो होइन। हामीलाई जाने बाटोमा अब हामीले अलिक थोरै गर्नु पर्यो होइन भन्ने कुरा गर्नु थियो होइन। हो त्यसरी गरेन भने के हुन्छ, त्यहाँ झगडा हुन्छ। तर गुप्त दान त भने त के रहेछ, प्रार्थना र उपवास रहेछ, बाइबल अध्ययन गर्नु रहेछ, प्रार्थना गर्नु रहेछ गुप्त दान चाहिँ होइन। यहाँ गुप्त दान र प्रार्थना भन्छ, प्रार्थना भनेर जोडिएको छ नि त। हामीले गुप्तमा बसेर प्रार्थना गर्नु रहेछ होइन। र नि प्रभुले मलाई त सुरुदेखि नै मलाई प्रार्थना सिकाउनु भएको, मलाई त ग्रहण गरेदेखि नै अथवा यसलाई नपाउँदामा हिन्दूदेखि नै म चाहिँ प्रायः हिन्दूदेखि नै एकान्तमा बसेर धेरै भक्ति गर्ने क्या। म हिन्दू थिएँ, मेरो अपरेसन गरेँ, मेरो पथरिया निकाला फाल्यो 2004 होइन। 2004 सउदीबाट पहिलो छुट्टी आएँ अनि मेरो अपरेसन गरेको, मेरो पित्त काटेर फालेको, पथरिया विषम भएर अनि म ओछ्यानमा बेडमा लडिरहेको थिएँ। मेरो छोरा 14-12-13 वर्षको थियो अनि छोराले मलाई बिहान जाउलो बनाइदिने अनि मलाई खुवाइराख्ने अनि मलाई सुताइराख्ने र स्कुल जाने, स्कुलबाट आएर फेरि मलाई उठाउँथ्यो अनि मलाई जाउलो तताएर दिन्थ्यो होइन, म जाउलो खान्थेँ। अनि त्यतिखेरदेखि नै म चाहिँ एकदमै म गुप्तमा बसेर प्रार्थना गर्ने क्या। यहाँ गुप्त अनि प्रार्थना भन्यो नि सको माथि शीर्षकमा नै। अनि म एकदमै भक्ति ए त्यतिर मन्दिर धाएको मन्दिर मैले भागेको भागेको धाउनु त सक्दिनँ, हिँड्न सक्दिनँ होइन। अपरेसन पछि लम्पसार्छु बेडमा, तर मेरो आत्माले चाहिँ अनगन्ती मन्दिर भाकल गर्थेँ, बातिका थिएँ, भाकल गर्थेँ, म निको भएर यहाँ आउँछु त्यहाँ आउँछु। अनि मनोकामना मेरो अपरेसन गरेर 15 मनोकामना गएँ, यत्रो रातो भारी लिएर ड्राई फास्टिङमै गएको म मनोकामना, पानी पनि नखाइकनमा गएको मनोकामना, उहाँ गएर भालेको भोक लगाएर मात्रैमा पानी खान्छु मनोकामना भनेर म हिँडेको भाकल गरेर काठमाडौँ चाबेलबाट गएको मनोकामना। हामी 4 गएको थियौँ, अरू साथीहरू चाहिँ लाइनमा 3 बस्यौँ। अनि लाइनमा बस्दा साथी लाइन बस्नु सक्नु भएन, भोकल थरथर कामेर है, त्यहाँ उकालो हिँड्नु सक्नु भएन, थरथर कामेर, चिसो चाहियो अरे, डिउ चाहियो अरे, चिया चाहियो अरे भोकले है। तर मलाई भोक पनि लागेन, तिर्खा पनि लागेन, म 15 बिमारी अपरेसन गरेको म सिक मानिने छु होइन। 15 भर्खर भइरहेको थियो मेरो अपरेसन गरेर मेरो म हस्पिटल निस्केको। अनि तर मलाई यस्तो शक्ति आएको कि मैले पानी पनि खाइनँ। अनि बल्ल बल्ल 4 त्यो भाले ढाल्यो अनि होटलमा गएर उहाँहरू नास्ता खान थाल्नुभयो, मोमो खान थाल्नुभयो, थुक्पा खान थाल्नुभयो, के के खानु, मलाई तिर्खा पनि लागेन, म तिर्खा पनि लागेन, भोक पनि लागेन। म त्यत्तिकै मनोकामा र घरमा रातिको 9 चाबेलमा आइपुगेँ। अनि चाबेलमा 9 आएर फेरि मुखसुख धेर अनिखेर बल्ल खाना खाएको म। अनि मेरो साथीहरू दङ्ग पर्नुभयो क्या, छक्कै पर्नुभयो, आमा 15 उता अपरेसन गरेको बिमारी मान्छे एक त होइन, तर कसरी सकेको त्यस्तो उकालो हिँड्नुपर्ने, कस्तो भोक नलागेको। हामी त चिया पनि खायौँ, चिसो पनि खायौँ, भात पनि खायौँ, थोक्पा पनि सबै कुरा खायौँ, तर पनि हामीलाई भोक लाग्यो त उसलाई लागेन भन्नु थियो होइन। तर यहाँ भन नि गुप्त दान र प्रार्थना एउटा गुप्त एउटा दान हामीले चलाउनु पर्दो रहेछ होइन। प्रार्थना जब हामी गर्छौँ अनि हामीलाई उपवास बस्ने अगुवाई पनि हुन्छ,
बाइबल पढ्ने अगुवाई पनि हुन्छ, दिने अगुवाई पनि हुन्छ, आराधना गर्ने अगुवाई पनि हुन्छ, गीत भजन गाउने अगुवाई पनि हुन्छ, पश्चाताप पनि हुन्छ, आफ्नो पाप सबै थाहा हुन्छ, हो कि होइन? हामी प्रार्थना गर्दैनौँ भने, हामी घोरै टेक्दैनौँ भने चाहिँ हाम्रो पाप पनि थाहा हुँदैन, हाम्रो आशिष पनि थाहा हुँदैन, होइन? मेन कुरा चाहिँ हाम्रो प्रार्थना नै ठुलो कुरा छ मलाई लागेको कुरा, र मेरो जीवनमा पनि मैले सुरुदेखि नै त्यसै नै म भक्ति एकदम म धेरै प्रार्थना गर्थेँ प्रभु नपाउँदा पनि, धेरै मनमाथि धाउँथेँ भने प्रभुलाई पाएरमा अझै डबल गर्नुपर्छ भन्ने मलाई मनमा लाग्थ्यो, होइन? र त्यसै नै म प्रार्थना गर्न थालेँ, प्रभुमा आएर पनि मलाई कसैले यसरी प्रार्थना गर्नु यस्तो भन्नु भएन मलाई, होइन? तर म बाइबल पढ्दै गएँ, प्रार्थना गर्दै गएँ, प्रभुले मलाई सिकाउँदै लानु पवित्र आत्माले, आमेन, होइन? एक मिनट, दुई मिनट, दस मिनट गर्दै गर्दै, अनि यहाँ मोती फेरि छकै छमा हेरौँ न यहाँ, तर तिमी जब प्रार्थना गर्दछौ आफ्नो भित्री कोठामा पसर र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर, र गुप्तमा देख्नुहुने तिम्रो पिताले तिमीलाई इनाम दिनुहुनेछ। आमेन, हालेलुया। गुप्तमा अदृश्य परमेश्वर, होइन, यो हाम्रो आँखाले नदेख्ने हाम्रो परमेश्वर हुनुहुन्छ, यो हातले छाम्दा नछामिने हाम्रो परमेश्वर हुनुहुन्छ, हो कि होइन? हौ त्यस्तोलाई चाहिँ हामीले प्रार्थना गर्नु, पुकारा गर्नु एउटा गुप्तदान। गुप्तमा भने चाहिँ ढोका थुनेर, होइन, ढोका थुनेपछि भित्र कसरी देख्छ त, के गर्छ के गर्दैछ, होइन? ढोका थुनिसकेपछि मान्छेले देख्दैन, यसले प्रार्थना गर्दैछ कि, आराधना गर्दैछ कि, सुतेको छ कि, बाइबल पढ्छ देखेको छ, देख्दैन नि। एउटा गुप्त भयो, होइन, एउटा त्यो गुप्त भयो। म ढोका लगाएर मेरो बस्ने मेरो बानी, म काठमाडौँ यहाँ आएँ 2012 यहाँ काठमाडौँबाट, म 2004 दिन काठमाडौँ बसेको, तर 12 यता आएँ, अनि यहाँ सबैले म ढोका थुनेर बस्ने मेरो बानी, पहिलादेखि नै मेरो हिन्दू त्यस्तो मेरो बानी थियो, अनि हिन्दूमा पनि ढोका थुनेर बसेपछि मेरो साथीले भन्थ्यो, निस्क न निस्क बाहिर, फल्लातिर जाउँ, उता जाउँ, आऊ न बाहिर निस्किन निस्क भन्दा, कहिले बाहिर ननिस्किने, अह त्यही ढोका चुकुन लायो, बाती कातो, बस्यो, चिया पियो, बस्यो, मन्दिर भएको विभिन्न मन्दिर, विभिन्न देवी देवताको नाम लियो, होइन, त्यही भित्र जप गर्दै बस्थेँ, त्यस्तो मेरो बानी थियो, होइन? कति सबैले त्यसरी भन्नुहुन्थ्यो कि बाहिर निस्किनु, बाहिर निस्किनु भनेर। अहिले त भाइहरू अहिले उहाँ जर्मनमा हुनुहुन्छ, एकजना भाइ शेर्पा भाइ, उहाँको मम्मी बुवा सानिया मर्नुभएको, उहाँ टुरा हुनुहुन्थ्यो, अनि जर्मनको आमाले उहाँलाई छोरा बनाउनु भएको थियो, अन्त भाइले मलाई धेरै माया गर्नुहुन्थ्यो, म अपरेसन गर्दाखेरि मुढा बोकेर लगिदिन्छु दिदी घाममा, घाममा बसेर घाम ताप्नु भन्नुहुन्थ्यो, म तपाईँको छाउनेकै लगिदिने गुन्द्री लगिदिन्छु त्यहाँ घाममा घाम ताप्नु दिदी भन्नुहुन्थ्यो, तर म जानु मान्दिनँ थिएँ, म भित्रै बसिरहन्थेँ, तपाईँ बिमारी मान्छे घरिघरि घाममा निस्किनु भन्थ्यो, म निस्किँदिन थिएँ, म त्यही भित्र भक्ति गर्दै बस्थेँ, होइन, प्रार्थना गर्दै बस्थेँ, अनि मेरो छोराले भन्थ्यो, मम्मी घरिघरि त बाहिर निस्किनु नि, तपाईँ बाहिर ननिस्केर त्यो तपाईँ जिउमा घाम नपरे नि, तपाईँ बिमारी भक्कु भइ गएको, म स्कुल जाँदाखेरि तपाईँ यहीँ हुनुहुन्छ, म आउँदा तपाईँ यहीँ नै हुनुहुन्छ भनेर भन्थ्यो मेरो छोराले पनि, है, तर म एकदमै त्यो चाहिँ एउटा गुप्त दान, होइन, त्यो पनि एउटा प्रभुलाई मनपर्ने कुरा नै रहेछ। म यसो अहिले वचन पढ्छु, प्रभुले भनेको कुराहरू सम्झिँदाखेरि कति कुराहरू मेरो हेबिटहरू चाहिँ बानीहरू चाहिँ उहाँलाई मनपर्ने उहाँकै जीवनमा भइराखेको कुराहरू नै भएको जस्तो लाग्छ कि मलाई अहिले, होइन? र यहाँ पनि त्यसै भने भित्रै कोठामा पसर ढुक्का थुनेर के गर अरे, प्रार्थना गर। गुप्तमा बस्ने भनेको हाम्रो जो कोहीले उहाँलाई देख्न सकिन्छ त, सकिँदैन, देखिँदैन उहाँलाई, सकिँदैन उहाँ देख्न पनि भेट्न पनि। हामीले देख्ने भनेको, भेट्ने भनेको स्वर्गदूतहरू मात्रै हो, स्वर्गदूतलाई देख्ने हो, भेट्ने हो, उहाँहरूसँग कुराकानी गर्ने हो, उहाँहरूसँग गफ गर्ने हो, उहाँहरूसँग आराधना गर्ने हो, उहाँहरूसँग प्रशंसा गर्ने हो, उहाँहरूसँग हाम्रो लिङ्क भइसकेपछि चाहिँ हाम्रो प्रभुसँगै लिङ्क भएको हो, अनि प्रभुसँग अनि पितासँग नै हाम्रो सम्बन्ध भएको हो, पवित्र सम्बन्ध भएको, आमेन, मलाई लागेको है, कोसँग, स्वर्गदूतसँग, सेतो लुगा लगाएको मान्छेहरूसँग हाम्रो सम्बन्ध गाँसिसकेपछि, उहाँसँग हाम्रो मिलाप भइसकेपछि चाहिँ हामी माथिको बाउसँग मिलाप हो, आमेन, हालेलुया। माथिको बाउसँग पनि हाम्रो के हुन्छ, मिलाप हुन्छ, अनि उहाँको दाहिने हात पनि बस्नु पुत्रको पनि हामीसँग मिलाप हुन्छ, आमेन। तर आज यो तरिका प्रार्थना गर्दैनौँ भने, गुप्त दान भनेको प्रार्थना रहेछ क्या, प्रार्थना गुप्त दान, गुप्तमा बसेर मान्छेहरू, म बाहिर सेवाकाईमा हिँड्दाखेरि बिहान 6 बजी 7 बजी नै सेवाकाईमा लाग्नुपर्छ, बेलुकाको 12, 1, 2, 3 पनि बज्छ कोही बेला, हो, एकपल्ट 3 पनि बज्छ बिहानको, बिहानको 3 बजी उठेर सेवा सङ्गति सुरु, फेरि भोलि बिहानको 3 बजे एकपल्ट त उहाँ तनहुँ जिल्लामा, होइन, म 3 बजी आफ्नो व्यक्तिगतको लागि उठेँ, प्रार्थना गरेँ,
बाइबल पढेँ, प्रार्थना गरेँ, 3 बजी उठेर 4-5 बजा होइन 2 घन्टा गरेँ, अनि ढल्किएँ एकछिन, अनि 7 बजेपछि क्लासमा जानु पर्यो। अनि 7 बजी क्लास दिन थालेको, सेवा सुरु भएको रातिको ठ्याक्कै 3 बज्यो 12 बज्यो थियो। अनि अब सुत्न पाइन्छ होला भनेको त एउटा बहिनीलाई पवित्र आत्माले छुनु भयो, अब त्यो बहिनी छोड्नु भएन होइन, सानो बच्चा जस्तो गर्छ, हाँसेको हाँसेकै, नाचेको नाचेकै, घरि रोकको रोकै, दर्शन देखेको देखेकै, भिजन देखेको देखेकै, अब आत्माले भन्दाखेरि उसलाई प्रार्थना गर्नु पर्यो, पर्खिनु पर्यो होइन। उसलाई पर्खिँदा प्रार्थना गर्दा बिहानको 3 पो बज्यो होइन, अनि 3 बजी बिहान उठेको, फेरि 3 बजी पुग्दा कति घन्टा भयो होइन। परमेश्वरले एकदमै धन्यवाद होस् है। त्यसले गर्दाखेरि त्यो चाहिँ गुप्त दान प्रार्थना चाहिँ के रहेछ भन्दाखेरि, कोही पनि नउठिकन, किन दाउदले भन्छ म सबैले उठेर परमेश्वरलाई प्रशंसा गर्छु हो, अनि हामीले कोही नउठिकन होइन, कोही नबोलिकन हामीले प्रार्थना गरिसक्नु, बाइबल पढिसक्नु, आराधना गरिसक्नु उहाँले चाहनुहुँदो रहेछ। त्यो चाहिँ एउटा गुप्त दान, त्यो दान चाहिँ मेन उहाँले चाहनुभएको हुँदो रहेछ। मैले अस्ति बिहिबार थाहा पाएँ, ए शुक्रबार थाहा पाएको होइन, शुक्रबार प्रभुले मलाई भन्नुभयो। अनि गुप्त दान गुप्त दान गुप्त दान, तर मान्छे भन्छ पैसा होइन, पैसाको बारेमा दानको बारेमा भन्नुहुन्छ कतिले, यसरी भनौँ होइन, यो मरियम त गुप्त दान भनेर यहाँ बाइबलमा लेखेको छ, कसैले नथा पाओस्, दिएको नथा पाओस् भन्छ, मरियम त जहिले लाइफको लाइफ, त्यसको यति दिँदा पनि लाइफ नै गर्छन्, यति दिँदा पनि लाइफ नै गर्छन्, दिनु पनि लाइफ, लिनु पनि लाइफ गर्छ, यो त माको खत्तम नै आइमे त बेजेती आइमे होइन, कतिले भन्नुहुन्छ नि, कतिले मन पराउनु हुन्न नि त्यो लाइफहरू होइन। तर गुप्त दान, यो गुप्त दानलाई सम्झिँदाखेरि लाइफ मन पर्दैन, तर हामीले लाइभ गरेन भने कतिलाई शिक्षै हुँदैन कि। प्रभुले मलाई भन्नु भन, मलाई कहाँ भन भन्नु भन्दाखेरि चाहिँ हामी जाजरकोट गएको, ए के भयो, बाजुरा गएको थियो नि, बाजुरा बाजुरा जिल्लामा त सबै हिन्दू मात्रै नि त, त्यहाँ 5 दिन 5 रात त्यहाँ हामी गाडी चढेर पुगेको त्यहाँ होइन, आउँदा चाहिँ आधी बाटो प्लेनमा आयौँ, आधी बाटो गाडीमा आयौँ होइन, 10-12 दिनमा हामी घरमा आइपुगेको होइन। परमेश्वरलाई पनि धन्यवाद होस् होइन। त्यहाँ जाँदाखेरि ए प्रभु यो मैले नभनौँ होला, अब सर बाँड्ने अनि केही वचन भन्ने अनि बाँड्दिने अनि जाने भनेको, तर प्रभुले मलाई भन्नु भन, सबैको नाम भन, यो भेटी कहाँबाट आयो, कसले दियो भन्ने कुराहरू तैँले भन होइन, यति र उति दियो चाहिँ नभन, तर कहाँबाट आएको, कसरी आएको भेटी, अनि कसले दिएको रहेछ, र यहाँ यति जम्मा भएको 325 सिटर यहाँ किन्नु पाएको रहेछ, र यहाँ 1 नम्बर क्षेत्रदेखि 7 नम्बर क्षेत्रमा पुगेको रहेछ यो 3 जना मानिसहरू, तिनीहरूले थाहा पाउन्, तैँले भन मलाई भन्नु, मैले भने आमे भन्नु पर्यो, भन्नु पर्यो, प्रभुले भन भन्नुभयो, मैले भने होइन। तर कतिलाई मन पर्दैन, तर त्यो हामीले भन्ने कुरा भनेन भने कति शिक्षै हुँदैन होइन, दिनु नै जानेको हुँदैन, कति हामी विश्वासीहरू लिनु मात्रै जानिन्छ, दिन जानिँदैन, तर हामीले चाहिँ विश्वास के हुनुपर्छ अरे, दिन जान्नुपर्छ, दिन होइन, जब दिन्छौँ अनि लिन्छौँ पनि, दिन्छौँ लिन्छौँ, लिन्छौँ दिन्छौँ, लिन्छौँ दिन्छौँ, तर लिएको कुरा चाहिँ हामीले जाम गरेर राख्यौँ भने चाहिँ, हामीले बचत गऱ्यौँ भने चाहिँ, हामीले ब्याङ्क म्यानेज गरियो भने चाहिँ, कहाँ न कहाँ त हानि हुन्छ त्यो धन होइन। प्रभुजना दिन लोप गऱ्यौँ भने, कुनै रोगी बिहान दिन लोप गऱ्यौँ भने, हामी ब्यालेन्स गर्छौँ, ब्याङ्क ब्यालेन्स गर्छौँ, हाम्रो जागिर छ, आउने बाटो छ, घरमा कमाउने छन्, आउने बाटो छ, तर हामीले कुनै प्रभुको छोराहरूलाई छोरीहरूलाई कुनै व्यक्तिहरू आउँदा अथवा जाँदा हामी दिँदैनौँ भेटेँ भने चाहिँ, उसको केही न केही हानि हुन्छै हुन्छ होइन, उसको नोक्सानी हुन्छै हुन्छ, किन लोभ गरेको कारणले गर्दा होइन, आफूलाई ब्यालेन्स गरेको कारणले गर्दा, प्रभुको राज्यको निम्ति नखर्चेको कारणले गर्दा, वाइमा अचानक भाइचानक कस्तो कस्तो समस्या आइलागेर त्यो ब्याङ्क ब्यालेन्स भएको पैसा चाहिँ, त ब्यालेन्स भएर रहेको पैसा अथवा साँचेर राखेको धन चाहिँ त्यहाँ खर्च हुन्छ, धेरैको भइरहेको छ, भएको छ होइन, भएको छ, तर कसरी खर्च भयो, कसरी यो कुरा भयो भने हामीले महसुस गर्नुपर्छ, हामीले अनुभव गर्नुपर्छ, थाहा गर्नुपर्छ होइन, के कारणले भयो होइन, त्यो कुरा हामीले थाहा गर्नुपर्ने कुराहरू हुन्छ है। एकदमै परमेश्वरलाई धन्यवाद, र हामीले गुप्तको प्रार्थनाको दान पनि परमेश्वरलाई दिनु पर्दो रहेछ। त्यो दान भनेको गुप्त दान भनेको पैसाको दान होइन, नभनिकन चुप लागि बसेर त्यो पैसा भेटिदिनु मात्रै होइन, पाप होइन त्यो, तर हामीले गुप्त दान कसैले नउठिकन कसैले नसुनिकन हामीले प्रार्थना गर्नु, थाहै नपाइकन के, यहाँ मेरो थाहै पाउँदैन त, कसैले थाहा पाउँदैन यहाँ म प्रार्थना गरेँ कति होइन, मेरो गुप्त दान मेरो फाल्टै छ, म 4 बजी उठ्छु, 5 बजीसम्म मेरो गुप्त दानको प्रार्थना हुन्छ 1 घन्टा, त्यस पछाडि म सिटी रुममा आउँछु होइन, बेलुका सुत्ने बेला फेरि गुप्त दानको मेरो प्रार्थना हुन्छ,
मेरो बेडरूममा होइन म सुत्ने रुममा मुख खोलेर पनि हुन्छ मुख बन्द गरेर आत्माको पनि प्रार्थना हुन्छ जिब्रो हल्लाएर पनि प्रार्थना हुन्छ मुख बन्द गरेर होइन मन भित्र हृदयलाई होइन चलाएर पनि हुन्छ प्रार्थना होइन मुख खोलेर हात उठाएर पनि प्रार्थना हुन्छ त्यो चाहिँ एउटा गुप्त दान चाहिँ आज हामीले गुप्त दानको वेदी हाम्रो छैन होइन अनि हामीले गुप्तदानको वेदी बनाउनु पर्दो रहेछ प्रभुले मलाई भन्नुभयो गुप्तदानको वेदी छैन होइन वेदी बनाउनु पर्छ हामीले जहाँ पनि वेदी हामीले बनाउनु पर्छ जसरी मोसाले उसरी वेदी बनाउनुबाट पाल टाँगे नि त्यो पाल टाँगे त वेदी हो नि त होइन हामीले त्यसरी वेदी पाल टाँग्नु पर्दो रहेछ होइन जहाँ छौँ जुन देशमा छौँ जुन ठाउँमा छौँ हामीले के गर्नु पर्यो वेदी वेदी भनेको घर बनाउने वेदी होइन हामी जहाँ कुन ठाउँमा सुत्छौँ त्यहीँ हामी घोडाटेर प्रार्थना गर्नु चाहिँ एउटा वेदी बन्नु हामी र एउटा गुप्तदानको वेदी चाहिँ हामीले बनाउनु पर्दो रहेछ हामी समूहमा प्रार्थना ए म दिनभरिमा अब समूहमा सङ्गति गरेँ प्रार्थना गरेँ अब मलाई पुग्यो होइन वचन पनि भक्कु सुन्यो पनि भक्कु वचन पनि बोल्यो भक्कु आराधना पनि गरियो अब ढुक्क उतार्नु पर्यो सुत्नेमा होइन मैले फेरि गुप्तदान मैले के गर्नु पर्यो प्रभुलाई दिनु पर्यो आमे होइन गुप्तदानको मैले प्रार्थना गर्नु पर्यो गुप्तदानको मैले आराधना गर्नु पर्यो गुप्तदानको मैले के गर्नु पर्यो गीत भजन गाउनु पर्यो होइन र उहाँलाई मैले खुसी र प्रसन्न तुलाउनु पर्यो है यो कुरा चाहिँ मलाई यो तिन दिनको उपवासमा चाहिँ मलाई प्रभुले बताउनु भयो म दङ्गै परे म लम्पसार्नै परेछ भयो म छक्कै परेमा 11 वर्ष भयो प्रभु यसुलाई विश्वास गरेको आजको दिनसम्म कसैले पनि भनेको मैले सुनेको थिइनँ र मलाई पनि थाहा थिएन गुप्त दान चाहिँ एउटा प्रार्थना नै हो भनेर होइन र कसैले नसुनिकन कसैले नदेखिकन नभेटिकन हामीले प्रार्थना गर्नु आराधना गर्नु होइन त्यो पनि गुप्त दान हो मलाई थाहै थिएन होइन त्यही भेटी त पैसा मात्रै होला भनिदियो तर नभने के गर्नु भन्नै पर्छ प्रब्लम भनेपछि त होइन र अनि कसैले तर सेखीमा आज कसैले यति दियो भेटी भनेर सुनिन्छ नि हामीलाई उत्साह आउँछ आउँदैन उत्साह आउँछ ओहो प्रभु धन्यवाद यति दिनुभएछ प्रभु आशै पनि दिने बनाउनु म त त्यसरी भन्छु त झन् धेरै दिन्छ धन दिने बनाउने प्रभु भनेर प्रार्थना गर्छु म त झन् साह्रो लु उसले आज त्यति दिनुभयो भयो नदिने बनाउने प्रभु भन्दिनँ म त अझै दिने बनाउनु होइन अझै दिने बनाउनु बाँच हुन्छ संसारमा रहन्छे पृथ्वीमा रहन्छ आफ्नो छोराछोरीले अझै दिन सक्नु भएको होस् होइन आज सारा संसारबाट प्रभुको छोरीहरू छोराले मुठी खोलिदिनु भयो प्रार्थना गरिदिनु यतिसम्म भवन परमेश्वरको भवन बनिरहेको छ होइन अझै बन्न टन्नै छ अझै थुप्रै खर्च लाग्छ तर पनि यतिसम्म चाहिँ प्रभुको जनको भेटी मुठी खोलेको भेटीले हो नि त होइन मुठी खोल्नु भयो नि त तर मुठी यति खोल्नु भयो नि अझै खोल्नु भएको होस् होइन अझै संसारभरि मुठी खोल्नु भएको छ आफ्नो जनहरूले उहाँले काम गर्नुबाट उहाँको कम्पनी काम गरेको बाफतबाट होइन अझै उहाँ दिन सक्नु भएको होस् अनाथलाई विधवालाई अभाव परेकोलाई खाँचो परेकोलाई होइन यतिलाई दिनु भन्नुभएको छ नि ककललाई अनाथ विधवा अभाव परेकोलाई अनि रोगी बिमारीलाई होइन खाँचो परेकोहरूलाई यतिलाई दिनु भन्नुभएको छ प्रशस्त भएकोलाई होइन होइन प्रशस्त छ उसको सबै कुरा छ प्रशस्त उसलाई दिएर फाइदा छैन नि बाइबलले त भनेछ नि त कसलाई दिनु अभाव खाँचो विधवा अनाथ होइन गरिबलाई दिनु भन्नुभएको छ नि त धनी त्यसै धनी छँदैछ धन छँदैछ त्यसै धनी छँदैछ उ त होइन र तर हामीलाई त मुनिकोलाई हेर्नुपर्छ मुनिकोलाई मेरो बाबुले मलाई जहिले पनि भन्छ सानो बच्चामा ज ड्याडी मरेर जानुभयो 7 वर्ष हुँदाखेरि होइन अनि धरान त अब धरान पुरा अब फेसन सो त्यहाँ त बिल्डिङै बिल्डिङ सबै ब्रिटिसै ब्रिटिस लाउरे नि लाउरे होइन सबै लाउरे सबै बिल्डिङ हो होइन हाम्रो पनि थियो अनि भन्थ्यो कि बाबुले मम्मी हामी माथिको हल्ला हेर्नु हुँदैन है तल मुनि हामीभन्दा मुनि गएर हेर्नुपर्छ भन्नु कि एक दिन मलाई म रुँदै रुँदै बस्दै थिएँ मलाई के पिर परेको थियो नि म रुँदै रुँदै काम गर्दै रुँदै रुँदै बस्थेँ धेरै चिन्ता धेरै फिक्री खेतीपाती वस्तु भाउ सासू यतापट्टि धेरै नि त काम मेरो आँखाबाट आँसु बगाउँदै के काम गर्दै थिएको नि स्कुलबाट आइपुगेर हौवा गर्ने ढोक्ने मलाई अनि हात मुख धोएर खाजा दिन्थ्यो हम्मा गर्थ्यो अनि मेरो काखमा बस्थ्यो अनि त्यही काखमा बस्दै भनेको मम्मी हामी जिउँदाखेरि माथिकोलाई नहेर्ने तलकोलाई हेरेर जिउनुपर्छ है भनेर भन्थ्यो कि अनि के भन्थ्यो माथि नहेर्नु भन्छ धनीले नहेर्नुहोस् है धनीलाई चाहिँ नहेर्दै नहेर् बिल्कुल नहेर्नु मम्मी धनीलाई गरिबले हेर्नु भनेको छ उसले क्या मलाई होइन एकदम गरिबले हेर्नुपर्छ भन्थ्यो अनि साँच्ची नै आज परमेश्वर बच्चाले त्यही सिकाउनु भएको छ नि त होइन
कसलाई दिनु? गरिबलाई दिनु। जसले गरिब दुखीलाई दिन्छ, विधवा र अनाथलाई दिन्छ, त्यो चाहिँ माथि उसको इनाम छ भन्छ नि बाइबलले, हो कि होइन? होइन। अच्छा, त्यही भेटिदिनु भएको छ तपाईँले यहाँ, होइन? मरियम के हो? विधवा पनि हो, एउटा अनाथी पनि हो, हो कि होइन? एउटा अनाथी, एउटा विधवा, होइन? अझै भेटी बेर्थै जाँदैन, खेर जाँदैन, प्रभुले जीवन पुस्तामा नाम हेरिसक्नु भएको छ। हामी होइन, उहाँले स्वर्गमा गर्नुभयो। हिजो एकजना बहिनी मलाई भन्नुहुँदै थियो, दिदी मैले पठाएको भेटी कस्तो होला? तपाईँले भिडियोमा भन्नुहुँदै थियो कति भेटी मेरो हराउँछ, कति लुगा यस्तो चाहिँ भयो भने मैले सुन्दाखेरि त्यो भेटी, त्यो भिडियो सुन्दामा एकदम डराउँछु दिदी, होइन? र मैले पठाएको भेटी कैन र हाबिले जस्तो नहोस्, होइन? उनीहरूको पनि एकजनाको भेटी के भयो? ग्रहणयोग्य भयो, दुईजनामा एकजनाको ग्रहणयोग्य भएन नि, होइन? दुईजना भेटी चढाउनु भयो तर एकजनाको ग्रहणयोग्य थिएन, एकजना के थियो? ग्रहणयोग्य थियो। आज हाम्रो पनि भेट्यो सायद, त्यस्तो नहोस् होइन। कलवरीको यसो गरेर त्यो पखालेको जति हामी भेटिदिन्छौँ, जतिजना दिन्छौँ लिन्छौँ, ती भेट्यो चाहिँ शुद्धिकरण होस्, नामाकरण होस् उहाँको आगोद्वाराको रगतद्वारा हामी, र ती कुरा हुन सकेको छ। जब हामी यसरी गुप्तमा बसेर प्रार्थना गर्छौँ अनि यो कुरा हामी गुप्त कुराहरू हामी थाहा पाउन सकिन्छ रहेछ भनौँ न, होइन? मैले तिन दिनसम्म मैले प्रार्थना, तिन दिनको मैले फास्ट नबसेसम्म म यो गुप्तको प्रार्थना, गुप्त दानको प्रार्थना हुन्छ भने थाहै थिएन अनि छक्क पर्ने त म। अनि गुप्त दानभित्र भने गुप्त गुप्त लुकेर बस्नु, ढोका थुनेर बस्नु मात्रै होइन रहेछ नि त, म भन्दैछु नदेख मान्छे नहेरिकन, क्या मान्छे नउठिने, मान्छे नसुनिने। अस्ति कसले एकजना बहिनीले भन्नुहुँदै थियो, ए दिदी दिदी तपाईँ त रातभरि सुत्नु हुँदो रहेछ होइन, बाह्र एक दुई बजी तिन बजी गडङ डङ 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 प्रार्थना गरी सुनिन्छ, हामी त भुस भुस बेलुका सुन एकैचोटि बिहान हुन्छ। अनि मलाई सासूले भन्नुभयो कि न आमाले, घरको आमाले, कसले ठुलो मान्छेले कस्तो कराउनुहुन्छ, तिमीहरू त बिहानभरि सुत्दैन, तिमीहरू त माथि प्रार्थना सुनाइ हुँदैन, तिमीहरू उज्यालो भएर प्रार्थना नगर है, उज्यालो भइसकेपछि प्रार्थना गर्दा माथि सुनाइ हुँदैन, धिक्कार हो भन्नुहुन्छ, हामीलाई निन्द्राले छोड्दैन दिदी भन्नु थियो एकजना बहिनीले, क्या मलाई अस्ति दिने होला भोइसमा भन्नुहुँदै थियो, होइन? हामी निन्द्राले छोड्दैन, बिहानसम्म उठेर अनि प्रार्थना गर्छौँ को, त्यसो भन्नुहुन्छ उहाँले, होइन? सायद उहाँले गुप्त दानको प्रार्थना गर्नुहुन्छ त्यो आमाले पनि, होइन? अनि उज्यालो भएर नगर है भन्नुहुन्छ अरे, क्या त्यो माथि सुनाइ त हुँदैन, उज्यालो भएर के के प्रार्थना गरेको? पहिलो प्राथमिकता पहिलो कुरा होइन, मलाई यो भन्छ नि भाइचाने, होइन? अब उज्यालो भएर प्रार्थना गऱ्यो भने त किन प्रार्थना गर्नु त फेरि, अब किन सङ्गति जानु, किन बाह्र एक बजी प्रार्थना गर्नु, किन तिन बजी प्रार्थना गर्नु, किन सेवा गर्नु, फेरि नसोच्नुहोस् होइन, त्यो भन्न चाहेको होइन मैले, होइन? तर पहिलो उठ्नु बित्तिकै छिट्टै उठ्नु, सबेरै उठ्नु, निद्रालाई भगाउनु भन्नु चाहिँ चाहेको है, होइन? अब उज्यालो भएर प्रार्थना गरेको सुनाइ हुँदैन भने त मरियमले भन्नुभयो के गर्नु, त्यो होइन त्यो पाप फेरि, तर मैले भन्न चाहेको चाहिँ खोजेको चाहिँ राति नै उठ्नु के, बाह्र बजी नै उठ्नु के, नौ बजी सुत्यो भने बाह्र बजी नै उठ्नु, दस बजी सुत्यो भने एक बजी नै उठ्नु, दुई बजी उठ्नु, तिन बजी उठ्नु, चार बजी उठेर प्रार्थना गर्नु, हौ त्यो चाहिँ के हो? गुप्तदानको प्रार्थना हो। आमेन, हालेलुया। गुप्तदानको आराधना, त्यति उठेर नाच्नु गुप्तदानको आराधना, त्यति गीत गाउनु गुप्तदानको गीत भजनहरू, होइन? त्यो चाहिँ प्रभुलाई मन पर्ने रहेछ। आमेन। हामी आजदेखि नै, अहिलेदेखि नै त्यो वेदी हामीले बनाएको छुइनँ भने म बनाउने तयारी छु अब। आमेन, भनौँ प्रभुमा तयारी छु, प्रभु मलाई बनाउनुहोस्, प्रभु मलाई जोस, तपाईँको जाँगर मलाई दिनुहोस्, होइन? हामी प्रार्थना गरौँ, होइन? आलस्य पनि होइन, होइन? म नगल्न नपरोस् प्रभु, हामीले प्रार्थना गरौँ, होइन? एउटा गुप्तको दानको विभिन्न कुरा प्रभुलाई चाहिँदो रहेछ। आमामामामा घरिघर त नि सोच्दै लगो, हेर्दै लगो, आपी यो शरीर त कहाँ पुग्छ पुग्छ थाहै हुँदैन, त्यस्तो हुन्छ है। प्रभुलाई एकदमै धन्यवाद, यो तरिकाले म प्रार्थना गर्थेँ जुन मती छको छपत अनुसार, होइन? अनि मलाई धेरै विरोध आयो, धेरै विरोध आयो, धेरै विरोध, तर जति विरोध आए पनि म यसरी प्रार्थना छोडेको थिइनँ के। आमे झन्डै समथिङ एक वर्ष हुन आँट्यो, भएको थिएन, छ महिना पाँच छ महिना हुँदै थियो होला, होइन? विरोध आइरहेको थियो, यसलाई सैतानले चलायो, यसलाई भूतले चलायो, कोही मान्छेमा सम्मा पनि हुँदैन, सङ्गतिमा एकछिन प्रार्थना गर्छ सङ्गति हिँडिहाल्छ, फेरि ढोक्का लगाएर भित्र रातभरि दिनभरि कहिले चुपचाप, होइन? फेरि मेरो घरबेटीले चाहिँ खुब याद गर्ने, चुपचाप बसेर प्रार्थना गर्दाखेरि पनि अब्जस, गडङ डङ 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 गरेर प्रार्थना गर्दाखेरि अब्जस, के गर्दा पनि मलाई त्यहाँ धर थिएन,
त्यो घरबेटीको घरमा बस्दा त त्यो घरबेटी फेरि विश्वासी नै हो होइन चुपचाप मौनको प्रार्थना हुन्छ नि त मौनको आराधना पनि हुन्छ होइन त्यो गरम दिनभरिमा रातभरि बोलियो भने ला मरो कि क्या हो त्यो बोली आएन सुत कि क्या हो खोइ त केही पनि त्यसको आवाजै आएन फेरि त्यतातिर कुरा काट्नुतिर फेरि डङ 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 प्रार्थना आराधना गर रातभरि त्यसले घर हल्लाएर रातभरि कराएर सुत्न पाएको छैन ननस्टप त्यो ननस्टप एकरो त्यो एकरो लागेछ त्यो भूत लागेछ त्यसलाई शैतान लागेछ शैतानले चलाएर फलानी मालाई मेरो घरमा निस्केर जाओस् म त्यसलाई भारै दिन्न निस्केर जाओस् कहिले निस्केर जान्छ तँ आइमी अनि मलाई ढुक्क हुन्छ प्रभु धन्यवाद हालेलुया परमेश्वर एकदमै महिमा होस् हो कि होइन जति जस्तै विरोध आए पनि आएर पनि यो कुरा चाहिँ मैले छोडिनँ क्या छोडिनँ त्यसो भए त मेरो साथमा हुनुहुन्थ्यो मलाई आनन्द आउँथ्यो के भएर मान्छेले मलाई जेसुकै भन्यो जेसुकै गर्नु मलाई के मतलब होइन रमाइलो हुन्छ नि त प्रभुसँग होइन अनि यसो हुँदा आउँदै हुँदा हुँदै ठ्याक्कै मण्डलीमा अब एल्डरमा अभिषेक गर्नुपर्छ भनेर एउटा सेवा राख्नुभयो होइन डिकन अफ एल्डर अन्त सेवा राख्दाखेरि वक्ता आउनुभयो इन्डियाको वक्ता आउनुभयो त्यो अनि त्यो वक्ता उहाँ दिए लु शनिबारको सेवामा चाहिँ आइदिनुहोस् अनि फलानी मारा चाहिँ एल्डरमा अभिषेक गरिदिनुहोस् उसले मण्डली जिम्मेवारी बोक्नुपर्छ कुराकानी उहाँ अगुवासँग होइन उहाँ अगुवाको कुरा आफू त अब धुलो पर्यो अनि ठ्याक्कै त्यो सेवा आयो अनि उहाँले उहाँ इन्डियाले प्रार्थना गर्नुभएको अरे अब म शनिबारको सेवामा त फलना ठाउँमा जानु पर्दैछ फलना मण्डलीमा मैले के वचन बोल्ने के विषय बोल्ने भनेर प्रार्थना गरेको गरे गरेको गरे उहाँ वक्ताले अहँ पब्लिक दिने भएन अहँ इन्डियामा पनि आएन यहाँ नेपालमा आयो एक दिन दुई दिनसम्म प्रार्थना आएन अनि यहाँ जब मण्डलीमा आउनुभयो मैले खानाहरू चाहिँ उहाँहरूलाई चाहिँ मैले घर कोठाबारै मैले खाना पर्न चर्चमा पुऱ्याएको थिएँ मैले घरमै पकाएँ अनि हर्केसमा लाएर मैले उहीँ पुऱ्याएको थिएँ खाना उहाँहरूलाई अनि उहाँहरू आइपुग्नु भयो अनि सङ्गति सुरु भयो है पाँच दस सङ्गति सुरु भयो उहाँले कुर्सीमा गएर बस्नुभयो आउँदैन अरे वचन अरे ला आज म लास्टमा पऱ्यो अब प्रभु मलाई यहाँ बोलाएको कति दिन अगाडि बोलाउनु भएको तँ दिन मैले प्रार्थना गरेको मण्डलीकोलाई के वचन बोल्नुपर्छ भनेर मलाई दर्शन पनि आउँदैनन् भिजन पनि आउँदैनन् मलाई अगुवाई पनि हुँदैन न के वचन बोल्ने त म मलाई वचन बोल्नु भने यहाँ बोलाउनु भएको छ मलाई वक्ताहरूमा बोलाउनु भएको छ म त होइन म त रेप रेप म त अगम वक्ता होइन खोइ त वचन प्रार्थना गरेको गरे कुर्सी मारिसँग गुरुबा होइन आराधना हुँदैछ उहाँ आराधना पनि गर्नुहुन्न प्रार्थना वचन वचन क्या मागे मागे सबै आराधना उठेर हुन्छ वचनको लागि प्रार्थना गरे गरे आएकै रहेछ आराधना सकियो उहाँ वचनको लागि प्रार्थना गरे कुर्सीमा बसेरै हेर्नु है सबै आराधना सकियो टाकटुकै सकियो भेटिसिन उठाउने बेला भइसकिसक्यो होइन अनि बल्ल वचन समय अब उहाँलाई दिन्छौँ भनेर पुलिबेर भनेपछि पो ठ्याक्कै मोती छको छपत भएर बोल गुप्ताको प्रार्थनाको बारेमा बोल भन्नु भयो आमेन हालेलुया ओहो म त त्यहाँ स्वर्गको यस्तै भयो नि यस्तो साह्रो मलाई टर्चर थियो यस्तो साह्रो मलाई विरोध थियो खालि ढोका लाउँछ खालि ढोका लाउँछ होइन भित्र जानै पाइँदैन खालि ढोका लाउँछ भित्र गएपछि बालिसै पाइँदैन खालि ढोका लाउँछ यस्तो विरोध थियो 2012 कि अनि जब यो गुप्त दानको प्रार्थना हामीले गर्नु ढोक्का थियो नि भित्र प्रार्थना गर भने परमेश्वरले भन्नुभएको छ हामी यति गरेको छैनौँ भने हाम्रो जीवन आशिष छैन जीवन छैन भनेर बोल्नु भएपछि मान्छे थरार म त हाँसेको हाँसे भयो फेरि अब हाँसी मिलेन फेरि हो भित्र भित्र हाँस लुकाउँछु कति सक्दिनँ क्या फेरि होइन प्रभुलाई धन्यवाद अरूलाई थाहा भयो नि त ओहो मैले अनि ढुक्का लाइलाई 8 घन्टा 16 घन्टा प्रभुसँग समय बिताएको 24 घन्टा समय बिताएको त राइट पो रहेछ त्यतिर बल्ल थाहा भयो नि त कतिलाई होइन हो नि हामीले गुप्त दान व्यक्तिगत होइन व्यक्तिगत प्रार्थना गर्नु थाहा छ मलाई थाहा थियो तपाईँलाई भन्नुहुन्थ्यो प्रत्येकमा व्यक्तिगत गर्छु जङ्गला पनि गर्छु बाटोमा जाँदै गर्दा गर्दै गर्दै हिँड्छु म मलाई चर्च चाहिँदैन मलाई घर पनि चाहिँ बाटोमै प्रार्थना गर्दै गर्दै हिँड्छु मेरो व्यक्तिगत भइहाल्यो भने होइन र अब भ्याउँदैन त यहाँ बसिरहनु त यहाँ बसेर भ्याउने नि त
घरी केले भन्छ मिस्त्रीले घरी केले भन्छ कोनी केले भन्छ घरी के गर भन्नु हैन कुदेको कुदे खुट्टा पट पटमा दुखिसक्यो है प्रार्थना गर्दै गर्दै कुदे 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 त्यही मेरो बेदी हैन परमेश्वरले दान धन्यवाद हो त्यसले गर्दा आज गुप्त दान चाहिँ के रहेछ भेटी पनि हो र त्यसको साथसाथै प्रार्थना पनि रहेछ आराधना पनि रहेछ बाइबल पढ्नु पनि रहेछ मैले बल्ल थाहा भएको अस्ति दिन शुक्रबार थाहा भएको हो प्रभुलाई धन्यवाद होइन त्यही त काहीँ सेवा कहाँ जाँदाखेरि मलाई म अब साथै सेवा दिन्छ भने म दुई बत्तीमा उठेर बाइबल एक अध्याय पढिसक्ने हो प्रार्थना गरिसक्ने हो अनि सात बजी सङ्गतिमा लाग्ने हो त्यो चाहिँ मेरो के रहेछ गुप्त दानको मेरो बाइबल पढाइ अध्ययन गरेर रहेछ होइन र प्रार्थना गराइरहेछ बल्ल थाहा भयो मलाई शिशुको भरे एघार वर्षमा यो कुरा मलाई थाहा भयो प्रभुले मलाई थाहा गराउनु भयो आमेन र कसरी यसरी नै साँच्चै भित्रभित्रको कुरा लुके कुराहरू अहिले बुझ्न नै सकिएको छैन बुझेकै छैन गइरहेको भए पो प्रभुलाई खोजेर हिँडेको भए पो सम्पत्तिको खोजी कामको खोजी के को खानुको खोजी लाउनुको खोजी कुरा काट्नुको खोजी मनबाटको खोजी अनि कहाँबाट थाहा पाउनु त कुराहरू कसरी हुने हो र होइन तर त्यस्तो हाम्रो जीवनमा कहिले पनि नहोस् अब दिदी आमेन र यति हाम्रो वेदी होइन गुप्त दानको वेदीको हाम्रो प्रार्थना र धन्यवादको वेदी हामीले बनाएको छैनौँ भने जतिजनाले भेटो सुन्नुहुन्छ हेर्नुहुन्छ म लगायत हामी सबैले वेदी बनाउन सकौँ आमेन चाहे दास होस् चाहे दासी होस् हामी वेदी बनाउन सकौँ र परमेश्वर हामी धन्यवाद दिन सकौँ हामी हाम्रो व्यक्तिगतको हाम्रो गुप्त दानको प्रार्थनाको वेदी छैन भने ढोका स्वर्ग खोलिँदैन अरे प्रभुले मलाई भन्नुभयो ढोका बन्द छ स्वर्ग ढोका बन्द छ जब वेदी गुप्तको वेदी बनाउँदैन मसँग सम्बन्ध गाँच्दैन नरकको ढोका खुल्ला छ स्वर्गको ढोका बन्द छ उहाँले मलाई भन्नुभयो जति हामीले भेटिदिए तापनि संसारको सम्पत्ति सबै प्रभुको नाममा दिए तापनि अब माथि ढोका खोलिँदैन अरे हाम्रो गुप्तको दान गुप्तको प्रार्थना गुप्तको हाम्रो वेदी चाहियो परमेश्वरलाई आमेन होइन यो कुरा थाहा गर्नु पाउँदा म धेरै आनन्द पनि लागेको छ अहिले डराउँदै पनि छु होइन धेरै खुसी पनि लागेको छ धेरै शक्ति पनि पाए जस्तो भएको छ मलाई होइन परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु र आज दिन मात्रै फेरि भोलिदेखि सोमबारदेखि फेरि सोमबार मङ्गलबार बुधबार बिहिबार शुक्रबार शनिबार आइतबार फेरि सात दिनको फेरि भोलिदेखि उपवास मेरो सुरु हुँदैछ प्रार्थना गरिदिनुहोस् र तिनीहरूलाई प्रार्थना गरिदिनु भयो धेरै धन्यवाद परमेश्वरलाई अनि आफ्नो जनहरूलाई होइन तपाईँ प्रार्थनाले गर्दा प्रभुले मलाई यो वचन देखाउनु भयो मलाई सिकाउनु भयो होइन र मलाई सिकाउनु कुराहरू मैले आज सेयर गर्न पाएँ यहाँ काम कति बितिरहेको छ यहाँ होइन कति यहाँ मेरो काम के भइसकेको छ यहाँ नाति एकछिन सुतिरहेको छ होइन तर पनि मैले तिन दिनभित्र पाएको आशिष यसरी सेयर गर्न पाउँदा धेरै खुसी लागिरहेको छ र सुन्ने जति सुन्नुहुन्छ सबैजनालाई उति नै आशिष मिलेको होस् आमेन जतिजना लाइभमा आइदिनु भयो र लाइभ कमेन्ट सेयर गरिदिनु भयो धेरै धन्यवाद तपाईँहरू भोइस पठाउनुहोस् तपाईँहरूको भोइसको रिप्लाई चाहिँ बेलुका मात्रै हुन्छ 9 बजे पछाडि अथवा 10 बजेपछि हुन्छ बिहान बेलुका 5 बजे त मैले उपन्त हुन्छ फोन त कोही बेला बत्ती हुँदैन कोही बेला वाइफाई बिग्रेको हुन्छ फेरि कोही बेला यहाँ खानापिना बनाउनु भनौँ नाति भनौँ उता मिस्त्री बिदाई गर्नु जानुपर्ने हुन्छ माथि होइन यता कुद्दा उता कुद्दा फेरि यहाँ सङ्गति गर्ने बेला हुन्छ फेरि हो फेरि खाना खुवाउने बेला हुन्छ त्यो टाइमले गर्दाखेरि म 9-10 बजीसम्म चाहिँ मलाई खासै फुर्सद हुन्छ जस्तो लाग्दैन मलाई बेलुका 10 बजेपछि बल्ला अनि फुर्सदको समय मेरो 12-1 होइन त्यसले गर्दाखेरि परमेश्वरलाई एकदमै धन्यवाद होस् है र आज गुप्तामा कोठामा बसेर हामी प्रार्थना गर्न सकौँ र मात्रै हामीले के पाउने रहेछौँ परमेश्वरबाट अनि मात्रै हामी उपवास गर्छौँ अनि स्वर्ग सम्पत्ति बल्ल हामी थुपार्न सक्छौँ जो स्वर्गमा सम्पत्ति कसरी भन्दाखेरि जसले गरिबलाई दिन्छौँ दुःखीलाई दिन्छौँ अनाथ विधवा दिन्छ हामी स्वर्गमा धन थुपारेको हो यहाँ ब्याङ्कले चाहिँ गऱ्यो नि चोरले लान्छ डाकुले लान्छ गरिबमा खर्च हुन्छ होइन एउटा केही न केही बाह्र त खर्च हुन्छ बेसरी खर्च हुन्छ होइन त्यो चाहिँ के त चोरले डाकाले लगेको कुराहरू होइन त्यसले गर्दाखेरि अनि चिन्ता पिँढीको बारेमा यहाँ छ अन्तिममा चाहिँ 25 माथि के खाउँला केही पनि चिन्ता नगर होइन कतिले चिन्ता लाग्छ के खाने के लाउने भरे छा कसरी टार्ने होइन तर होइन हाम्रो प्रभुले हामीलाई खुवाउनुहुन्छ गाउँमा भन्छ कि पहाडमा एउटा यत्रो काठको ओखलीलाई यसरी खोपेर ओखलो बनाउँछ त्यो ओखलमा त धानको घान पर्छ मकै घान पर्छ भने मान्छेले त यो भगवान्ले खोपेको ओखल हो यहाँ त घान पर्छ भनेर भन्थ्यो कि गाउँमा यहाँ घान पर्छ भन्नुहुन्थ्यो होइन परमेश्वरलाई धन्यवाद तर प्रभुले चाहिँ बनाउनुको शरीर हो यो प्रभुको ओखल हो प्रभुको मन्दिर हो उहाँलाई उहाँले सजाउनुहुन्छ त उहाँको वचन अनुसार हामी हिँड्न पर्यो गएर गुप्ता कुराहरूले बुझ्न सक्नु पर्यो होइन र मात्रै कुरा हुनसक्छ हालेलुया परमेश्वरलाई धन्यवाद हालेलुया सर्वोच्च मेरो बाबा पिता हजुर जीवित वचनलाई धन्यवाद दिन्छौँ
गैरागुप्ता लुकेर बसेको आशिष आज हामीलाई बताउनु भएछ। हामी हजुरलाई धन्यवाद दिन्छौँ प्रभु। हामी गुप्त दान दिन सकौँ, गुप्त प्रार्थना गरेर प्रभु हजुरलाई हामी खुसी र प्रसन्न तुलाउन सकौँ। हामी बिन्ती प्रार्थना गर्छौँ आजको वचन लाइभले हामी सारा संसारभरि नै प्रभु एकदम शक्तिशाली आशिष मिलोस् प्रभु। हामी प्रार्थना गर्नेछु जतिजना आफ्नो छोरा छोरीहरू यति समय उहाँहरू बस्नु भएर तपाईँ वचन सुन्नु भएको छ प्रभु यसु, उहाँको जीवनमा परिवारमा घोर आशिष मिलेको चाहिँ प्रार्थना गर्छु, घोर शान्ति मिले चाहिँ प्रार्थना गर्छु, येशुको रगतमा प्रभु यसु जीवन मिले चाहिँ प्रार्थना गर्छु प्रभु। धन्यवाद छ हजुर, वचन बोल्दै लाँदा गलत बोलेको खण्डमा क्षमा गर्नुहोस् हजुरले मलाई भनी बिन्ती प्रार्थना गर्दै बाँकी समय जीवनलाई म ईश्वरमा राख्छु। विश्व देश मण्डली विश्व परिवार हरेक जातिबाट लिनुहोस् स्वर्गबाट र हरेकले बाबा जीवन पाउन सकौँ भनी बिन्ती अनुरोध छ। जिउँदो अनि जीवित येशू ख्रीष्टको नाममा आमेन। हालेलुया। परमेश्वरलाई फेरि पारी बजार धन्यवाद होस् र सम्पूर्णलाई फेरि पनि जय मसीह छ, जय मसीह। तपाईँले धेरै आशिनु भएको छ ल, भोलि फेरि बेलुका मात्रै हाम्रो भेटघाट हुन्छ। हस् त जय मसीह बाई।